यति बोक्ने संसदमा बोलेर पत्रिकाका कुराले देशभरि भ्रम फैलाउने स्थिति आयो। यसले राम्रो गर्यो कि गरेन? दोस्रो, राष्ट्रियता, राष्ट्रिय अखण्डता, दौत्य सम्बन्ध मित्र राष्ट्रहरू खलबल्याउने नियतले काम गर्नेलाई नेपालमा कानुन छ कि छैन? त्यस प्रकारको चाहिँ नि कारबाही सरकारले सुरु गर्यो कि गरेन? अनि विशेष सेवा बनाएर बडेमा संयन्त्र बनायो, त्यसले के काम गरिरहेछ यस विषयमा थाहा चाहियो। माननीय प्रमिला कुमारी। सम्माननीय अध्यक्ष महोदय, दार्चुला, हुम्ला, गोर्खा, रसुवा, सिन्धुपाल्चोक, सङ्खुवा सभा, दोलखा का खोलाहरूको सैकडौँ हेक्टर र सैकडौँ रोप्ने जग्गा अतिक्रमण गरेको कुरा विभिन्न मिडियाबाट बाहिर आएको छ। यहाँले त्यो कुराको खण्डन गर्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद छ। र एउटा कुरा, यो गोर्खाको रुई गाउँ नेपालकै भएको प्रमाणित हुने ताम्रपत्र हामीसँग छ, तर त्यो गाउँको के अरे दावा चीनले गर्दैछ, त्यो कुरामा के कति सत्य छ जान्न चाहन्छु। धन्यवाद। माननीय प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय, त्यो 37 र 38 नम्बर पिलरहरू चाहिँ बनाउनु पर्ने अथवा नपर्ने कुरा कतातिर उन्मुख छ, त्यसलाई त्यत्तिकै छोड्ने हो कि बनाउने भन्ने किसिमको कोसिसहरू भइरहेछ। र यो प्रोटोकलहरूको मिटिङ पनि नियमित रूपमा बस्न सकेन भन्ने कुरा पनि छ। र यसै गरी अब यो हामीले संविधान संशोधन गरिसके पछाडि, नक्सा पारित गरिसके पछाडिको नेपाल भारतको सम्बन्धको कूटनैतिक पलहरू के कस्तो भइरहेको छ जान्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्षज्यू मार्फत म सबै माननीय सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण जिज्ञासाका लागि। माननीय बिडारीले भन्नुभयो जस्तै सम्मानित सदन वास्तवमा तथ्य आधारित छलफलको एकदमै गहकिलो थलो हुनुपर्छ भन्ने म मान्यता राख्छु। म प्रतिनिधि सभा सदस्य हुँ। सामान्यतया राष्ट्रिय सभालाई हाउस अफ भेटरन्स अथवा यो परिपक्वहरूको सभा भन्ने गरिन्छ। कहिलेकाहीँ तल बोल्चुकले पनि कहिलेकाहीँ हालहुलमा पनि चुनावमा के होला कसो होला, त्यसो भएर चेक एन्ड ब्यालेन्सका लागि राष्ट्रिय सभा त अझ बढी परिपक्व सदन हो भनेर भन्ने गरिन्छ। मिडियाहरूमा विभिन्न खालका सूचनाहरू आउन सक्छन्। हाम्रो मिडिया अब व्यावसायिक बन्ने प्रक्रियामा छ। धेरै लामो इतिहास पनि छैन हाम्रो। 46 सालको परिवर्तन पश्चात, प्रजातन्त्र आइसके पश्चात नै हो नेपाली मिडियाहरूले आफूलाई अलिकति व्यावसायिक बनाउने प्रयत्न गरेको। त्यसले गर्दा उहाँहरू पनि परिपक्व हुने क्रममै हुनुहुन्छ। कहिलेकाहीँ अब विभिन्न खालका स्वार्थहरू हाबी हुन सक्छन्, गलत सूचनाहरू विभिन्न ढङ्गले म्यानुपुलेट हुन सक्छन्। त्यस्तो बेलामा चाहिँ मेरो एउटै आग्रह छ। कुनै एकजना विद्वानले भन्नुभएको थियो, काट्नुभन्दा अगाडि 10 चोटि नापौँ, केही फरक पर्दैन। आज कुनै सूचना आइहाल्यो पत्रिकामा, आजै सदनमा विशेष समय लिएर ढ्याप समय लिएर बोली नहाल्दा बिग्रिँदैन। तर यहाँ बोलियो भने यसको ठुलो एउटा चाहिँ असर पर्छ। त्यसबाट हामी स्वयं पनि अलिकति भेरिफाई गरौँ। मिडियाको बारेमा मैले आग्रह मात्रै गर्न सकुला, तर हामी जनप्रतिनिधिहरूले चाहिँ त्यस्ता कुराहरूमा भेरिफाई गरेर हतारिनु जरुरी हुँदैन। धेरैतिरबाट सोच विचार गरेर त्यसमाथि पनि मेरो विशेष आग्रह छ। दुईटा प्रश्नहरूमा, अरू कुराहरूमा सरकारको आलोचना, अरू कुराहरूमा जीवन्त बहस हुन्छ, यी दुईटा कुरामा पनि हुँदैन भन्ने होइन। तर सामान्यतया विदेश नीति र राष्ट्रिय सुरक्षा असाध्यै संवेदनशील विषयहरू हुन्। यी दुईटा कुरामा बहसमा आउँदाखेरि हामीले चाहिँ सूचनाहरूलाई क्रस भेरिफिकेसन गरेर अगाडि बढ्नु राम्रो हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। यी समाचारहरूको बारेमा सरकारको ध्यान गएको छ। केही सञ्चार माध्यमहरूले सार्वजनिक रूपमा क्षमा याचना गर्नुभएको छ, भुल सुधार गर्नुभएको छ, सच्याउनु भएको छ। म उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। भोलिका दिनहरूमा यस्ता गल्तीहरू नदोहोरिउन् भन्ने कुरामा हाम्रो आग्रह छ। तर त्यो सो कल्ड प्रतिवेदन कुन कारखानामा उत्पादन भयो भन्ने बारेमा पनि सरकारको गम्भीर त्यसले चाहिँ त्यसको हामीले खोजी गरिरहेका छौँ। त्यसमा संलग्नहरूलाई चाहिँ जुन स्रोत हो
तथाकथित स्रोत, त्यो स्रोतलाई चाहिँ भने हामीले गम्भीरतापूर्वक कानुनी कारबाहीको दायरामा ल्याउनेछौँ। माननीय प्रमिलाले उठाउनु भएको विषयमा मसँग अहिले गोर्खा जिल्लाको जिल्ला प्रशासन कार्यालयको प्रतिवेदन पनि छ यो विषयमा। कुरा आइसकेपछि वास्तवमा भएको के हो भनेर हामीले त्यहाँ सोधेका पनि थियौँ। उहाँहरूले लिखितै प्रतिवेदन पठाउनु भएको छ। सामा गाउँ र रुई गाउँमा परम्परादेखि नै अब जति बेलासम्म औपचारिक सीमाङ्कन भएको थिएन, अब जस्तो अरू कतिपय ठाउँमा लेक बेसी भने जस्तो चरी चरण कहिले यताका भेडाहरू लिएर उता जाने, कहिले उताका भेडाहरू लिएर यता आउने, कहिले यताको खर्क यता बसाउने, कहिले उताको खर्क उता बसाउने, दुवैतिर चाहिँ लेनदेन कारोबारहरू भइरहेको स्थिति थियो। पहिलेदेखि नै त्यो परम्परा रहँदै आएको थियो र जब सीमा छुट्याउने कुराहरू भयो, दुवै देशले सहमतिका आधारमा दुवै देशको सीमा यहाँनिर हो भनेर चाहिँ उहाँहरूले सीमा स्तम्भ निर्माण गरिसकेपछि त्यति बेला रहेका करिब 110 घरकुरियाहरूलाई अब यो सीमा यहाँनिर पर्यो, यताबाट उता चीन पर्यो, यहाँबाट यता नेपाल पर्यो, तपाईँहरू कतातिर रहने हो, तपाईँहरूले आफ्नो ठाउँ रोज्नुहोस् भनिसकेपछि करिब 60 कुरियाले उतातिर रुई गाउँतिर र करिब 40 कुरियाले चाहिँ यता सामा गाउँतिर रहने गरी उनीहरूले स्वैच्छिक ढङ्गले आफ्नो चाहिँ बसोबास रोजे। तर पहिलेदेखि रहेका कतिपय कागजातहरू या पहिलेदेखि रहेका कतिपय चाहिँ भोग चलनका कागजातहरू ती कायमै रहे। त्यसले कुनै खास ठुलो कानुनी झमेला पनि भएन। अहिले पनि आवत जावत हरू चलि नै रहन्छन्। त्यसले गर्दाखेरि त्यहाँ कुनै जबरजस्ती कतैबाट अतिक्रमण भएको भन्ने प्रश्न होइन। हिजो उहाँहरूलाई स्वेच्छाले नै त्यो सीमा तोकिसकेपछि तपाईँहरू कतातिर बस्ने भनेर चाहिँ तोकिएर गरेको अवस्था हो। यही जानकारी म सदनलाई जानकारी गराउन चाहन्छु। 37 र 38 पिलरको सन्दर्भमा माननीय प्रकाश मन्तको जिज्ञासामा मैले अघि पनि भने त्यो भौगोलिक हिसाबले असाध्यै दुर्गम भएको, असाध्यै उचाइमा भएको हुनाले त्यहाँ कुनै मार्कर खडा गर्न सम्भव नभएको र मार्कर खडा नगर्दाखेरि पनि त्यसले कुनै चाहिँ भनौँ न भोलि विवाद आउन नसक्ने भएको हुनाले दुवै देशको सहमतिमा अब उपरान्त त्यो नगर्ने यो जरुरी भएन भन्ने भयो। प्रोटोकलको बारेमा 2012मा लगभग धेरै कुराहरू टुङ्गिएको थियो। 2012 पछि छलफलहरू अगाडि बढेको थिएन। अहिले नेपालले प्रोटोकललाई पनि टुङ्ग्याउने र यो GIS लगायतका सबै विषयहरू टुङ्ग्याउनका निम्ति हामीले चीन समक्ष बैठकको प्रस्ताव गरिसकेका छौँ। मिति प्रस्ताव दुवै देशको पारस्परिक अनुकूलतामा सुविधामा चाहिँ बैठक गर्नको लागि नेपालले चाहिँ प्रस्ताव पठाइसकेको बेहोरा म जानकारी गराउन चाहन्छु। मित्र राष्ट्र भारतसँग हामी सम्पर्कमै छौँ। नेपाल सरकार यो समस्याको कूटनीतिक वार्ताबाटै समाधान हुन्छ भन्ने कुरामा, गर्नुपर्छ भन्ने कुरामा र गर्न सकिन्छ भन्ने कुरामा, तिनै कुरामा हुन्छ, गर्नुपर्छ र गर्न सकिन्छ। मान्यता, विश्वास र बाटो, तिनटै कुरामा सरकारमा कुनै दुविधा छैन। कहिलेकाहीँ समय लाग्छ, त्यसमा हामी उपयुक्त समयको पर्खाइमा पनि छौँ। त्यस भएर बिना कुनै आवेग, बिना कुनै उत्तेजना कहिलेकाहीँ अब बाहिर विभिन्न कोणहरूबाट, मिडियाहरू र विभिन्न ठाउँहरूबाट अलिकति वातावरणलाई उत्तेजित बनाउने प्रयत्नहरू पनि हुन्छन्। ती कुनै कुराहरूबाट प्रभावित नभइकन मैले अघि पनि निवेदन गरेँ, यो समस्या एउटा समस्या छ, रह्यो, हिजोदेखि नै रहेको, त्यो पनि आजको सरकार, यताको सरकार या उताको सरकारको कारणले उत्पन्न भएको भन्दा पनि इतिहासले गाँठो नफुकाइदिएर गाँठो कसेर छोडेको विषय हो, जो आज हाम्रो काँधमा आइपरेको छ। समस्या समाधान गर्नका लागि समाधान गर्न सकिन्छ, गर्नुपर्छ, गरेर मात्रै विश्वासमा आधारित एउटा घनिष्ठ सम्बन्ध कायम गर्न सकिन्छ। तर यसले, यो विवादले अथवा यो समस्याले हाम्रा समग्र आयामहरूलाई अन्यत्र प्रभाव पार्नु हुँदैन। त्यो कुरामा हामी उत्तिकै सचेत छौँ। कमसेकम नेपालको तर्फबाट ती कुराहरूमा केही पनि दुई देशबीचको अन्य सम्बन्धका बहुआयामहरूमा त्यसले प्रभाव नपारोस् भन्ने कुरामा चाहिँ सरकार सजग छ। यो सजगता सबैतिरबाट अवलम्बन होस् भन्ने पनि आग्रह छ। सबैले यसमा कन्ट्रिब्युसन गर्नुपर्ने जरुरी हुन्छ। अब त्यसलाई चर्काउन, वातावरणलाई तिक्त बनाउन, भ्रम फैलाउन त सजिलो नै हुन्छ। तर आज हामीलाई चाहिएको मोर कन्स्ट्रक्टिभ टाइपको कन्ट्रिब्युसन हो, जो सबैतिरबाट हुन जरुरी छ भन्ने मलाई लाग्छ। यति कुराहरू राखेर सम्माननीय अध्यक्षज्यू समय दिनुभएकोमा धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2076, खेलकुद विकास सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2076 र रेडियो धर्मी पदार्थको उपयोग तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 प्रमाणीकरण सम्बन्धी पत्र प्राप्त हुन आएको छ। म सोको बेहोरा पढेर सुनाउँछु।
सङ्घीय संसदको दुवै सदनको बैठकबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणको लागि पेश हुन आएका देहाय बमोजिमका विधेयकहरू सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएकोले सोको प्रमाणीकृत प्रतिहरू थान 3 यसै साथ संलग्न गरी पठाएको बेहोरा अनुरोध गर्दछु। क्रम संख्या 1 विधेयक नम्बर 2 शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण मिति 2077-3-11। 2 विधेयक नम्बर 3 खेलकुद विकास सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रमाणीकरण मिति 2077-3-11। 3 विधेयक नम्बर 4 रेडियोधर्मी पदार्थको उपयोग तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण मिति 2077-3-11। डाक्टर हरि पौडेल सचिव। माननीय सदस्यहरू, अब म प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका माननीय सभापति रामनारायण भिडारीलाई राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेख व्यवस्थापन सम्बन्धी प्रतिवेदन 2077 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। अध्यक्ष सम्माननीय अध्यक्ष महोदय, अहिले भर्खर हामीले परराष्ट्र मन्त्रीज्यूको वक्तव्य सुन्यौँ। दस्तावेज कस्तो महत्त्वपूर्ण हुन्छ राज्यका निम्ति, राष्ट्रका निम्ति, जनताको निम्ति। त्यसकारणले यो अहिलेसम्म हाम्रो संसदमा यस प्रकारका काम भएका रहेनछन्। राष्ट्रिय महत्त्वका दस्तावेजहरू कहाँ राख्ने, कसरी राख्ने, कसले राख्ने, त्यसको संरक्षण कसरी गर्ने, सङ्कलन कसरी गर्ने भन्ने विषयमा राष्ट्रिय सभाको लागि यो महत्त्वपूर्ण अवसर प्राप्त भएको रहेछ। हामीले नियमावली बनाउँदा त्यस प्रकारका व्यवस्था गरेर समितिलाई चाहिँ यो अधिकार दिएको रहेछ। त्यसकारणले आजभन्दा 1.5 वर्ष अगाडिदेखि नै यो कार्य सुरु भइसकेको थियो। अहिले व्यापक रूपमा यसको महत्त्व कति छ भनेर लिम्पियाधुरा, लिपु लेक, कालापानीको सीमा क्षेत्र सहितका कुरालाई लिएर बडो चाहिँ महत्त्वपूर्ण रहेछ यो भन्ने कुरा हामीलाई अनुभव हुन गएको छ। त्यसो भएको हुनाले म यो प्रतिवेदनको सामान्य कुरा पढेर छोटकरीमा पढेर सुनाउँछु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको मुख्य कार्य क्षेत्र मध्ये राष्ट्रिय महत्त्वको दस्तावेज अभिलेख व्यवस्थापन एक हो। त्यसैले यस समितिले विक्रम सम्मत 2075 कार्तिकदेखि नै अभिलेख सम्बन्धी कार्य थालनी गरेको थियो। अहिले मुलुकको लागि राष्ट्रिय महत्त्व राख्ने अभिलेख दस्तावेजहरूको महत्त्व हामीले बुझ्यौँ। हालै सङ्घीय संसदबाट ऐतिहासिक रूपमा मुलुकको नक्सा अद्यावधि गर्ने कार्य सम्पन्न गरेका छौँ। यस सम्बन्धमा मुलुकले के कार्य सम्पन्न गर्दै कसरी अगाडि बढ्नु पर्दछ, के कस्ता पहल गरिनु पर्दछ र भविष्यको लागि अभिलेखहरू व्यवस्थापन गर्न चालिनु पर्ने नीतिगत, कानुनीगत र संरचनागत व्यवस्थापनहरू के हुन सक्दछन् भनी समितिले अभिलेख दस्तावेजहरू राख्ने निकायको स्थलगत अध्ययन, अवलोकन, भ्रमण, सम्बन्धित पदाधिकारीसँग परामर्श गर्नुका साथै यस क्षेत्रका विज्ञहरूसँग छलफल समेत गरिएको छ। अब सरकारले गर्नुपर्ने कूटनैतिक पहल, मुलुकभित्रको आन्तरिक कार्य, तथ्याङ्क सङ्कलन, संरक्षण सम्बन्धमा गर्नुपर्ने अद्यावधिकता सम्बन्धमा समेत छलफल भएको छ। मुलुकको भौगोलिक सिमानाको नक्साको अभिलेख नेपाल राज्य वा नेपाल सरकार पक्ष भई अन्य मुलुक वा अन्तर्राष्ट्रिय संस्थासँग द्विपक्षीय वा बहुपक्षीय सन्धि, महासन्धि, सम्झौता आदिको अभिलेख विभिन्न निकायमा छरिएर रहेका छन्। धार्मिक, सांस्कृतिक, राजनैतिक, सामाजिक, पुरातात्विक महत्त्व राख्ने दस्तावेज, शिलालेख, ताम्रपत्र जस्ता अभिलेखलाई सुरक्षित राख्नु अति जरुरी हुन्छ। राज्यले अभिलेख व्यवस्थापन सम्बन्धी बनाएका कानुनहरू पर्याप्त र समयानुकूल छ वा छैन, आवश्यक जनशक्ति र स्रोत संसाधन प्रदान गरिएको छ वा छैन भन्नेतर्फ समितिले ध्यान दिएको छ। राष्ट्रिय महत्त्वका दस्तावेजको अभिलेख व्यवस्थापन सम्बन्धमा समितिले राष्ट्रिय अभिलेखालय, राष्ट्रिय सङ्ग्रहालय लगायत विभिन्न केन्द्रीय पुस्तकालयहरूको स्थलगत अध्ययन, अवलोकन, भ्रमण गर्दा ती निकायका लागि आवश्यक जनशक्ति, बजेट उपलब्ध गराउन नसकेको, अभिलेख संरक्षण
का सम्बन्धमा अझै पुराना र अपर्याप्त कानुनहरू विद्यमान रहेको, भवनको अभाव रहेको, अभिलेख दस्तावेज संरक्षणको कार्य सरकारको प्राथमिकतामा नै नपरेको पाइएको छ। ऐतिहासिक दस्तावेज र अभिलेखहरू हाम्रा अमूल्य निधि हुन्। भावी पुस्ताका लागि यिनको संरक्षण गर्नुपर्दछ भन्नेमा विगतका सरकारहरूको ध्यान पुग्न सकेको देखिँदैन। वर्तमान सरकारले ध्यान दियोस् भन्ने आग्रह गर्दछौँ। राष्ट्रिय अभिलेखालयलाई स्थानान्तरण गर्ने विगतको सरकारले गरेको निर्णय सच्याई यथास्थानमा राख्ने भनी गरेको निर्णयलाई म समितिका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस सम्बन्धमा समितिले सरकारलाई आग्रह गरेको थियो। अध्यक्ष महोदय, राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेख व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यान यस कार्यमा तत्काल जानुपर्दछ। राष्ट्रिय महत्त्वका अभिलेखहरूको महत्त्व वर्तमानमा भन्दा भविष्यमा हुने हुँदा मन्त्रालय र सम्बन्ध निकायहरूको यसमा गम्भीर ध्यान जानु आवश्यक छ। समितिले अध्ययन, अवलोकन, परामर्श, छलफल गरी केही सुझाव दिएको छ। ती सुझावहरू कार्यान्वयन हुन सकेमा अभिलेख व्यवस्थापनमा हामी एक कदम अगाडि जान सक्नेछौँ भन्ने समितिले विश्वास लिएको छ। संसारका विकसित देशमा यस्ता कार्यलाई उच्च प्राथमिकतामा राखेको हामीले अनुभूति गरेका छौँ। यस्ता प्रतिवेदनलाई मन्त्रीले वा सरकारले कार्यान्वयन गर्नुपर्ने बाध्यात्मक व्यवस्था हाम्रो राष्ट्रिय सभा नियमावलीमा छ। अध्यक्ष महोदय, यसलाई कार्यान्वयन नगरेमा समितिले पुनः मूल्याङ्कन गरी यस प्रतिवेदन फेरि तयार गरी हाउसमा ल्याएको खण्डमा मन्त्रीले यही उभिएर जवाफ दिनुपर्ने कानुनी व्यवस्था पनि हामीले नियमावलीमा गरेका छौँ। यसरी सम्माननीय अध्यक्ष मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा प्रतिवेदन तयार गर्ने कार्यमा सघाउ पुर्याउनु हुने सङ्घीय संसद राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, मान्य उपाध्यक्षज्यू, आफ्नो जिम्मेवारी निर्वाह गरी समितिलाई सहयोग पुर्याउने समितिका सम्पूर्ण मान्य सदस्यहरू, सङ्घीय संसद सचिवालयका महासचिव, राष्ट्रिय सभाका सचिव, समितिका सचिव लगायत अभिलेख व्यवस्थापनसँग सम्बन्धित पदाधिकारी, विज्ञ र समितिमा कार्यरत सबै कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिँदै राष्ट्रिय सभा नियमावली 2075 को नियम 159 बमोजिम प्रतिवेदन सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।